कुनै पनि बजेटमा मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन धेरै आवश्यकता पूर्ति गर्न सक्दैन प्राथमिकताको आधारमा गर्ने हो त्यसकारण बजेट पास हुन्छ यसलाई सबैले समर्थन गर्नुहुन्छ बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ बुझ्नुभयो होइन त्यस कारण बजेटमा जे प्रस्ताव गरिएको थियो त्यो भित्र रहेर जे जे आवश्यकताहरू छन् जहाँ जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ त्यहाँ कुनै अब यसमा चाहिँ यो संशोधन गरियो ऊ संशोधन गरियो भन्ने कुनै पनि संशोधन प्रस्ताव त्यस्तो संशोधन प्रस्ताव भन्ने हुँदैन यो जहाँ चाहिँ यसरी नै चल्छ पहिला नै हामीले धेरै चाहिँ सुझाव सल्लाह यो प्राथमिकता सिद्धान्तको क्रममा पनि दिएका छौँ अरू हिसाबमा पनि दिएका छौँ त्यसलाई नै मध्यनजर राखेर स्रोतको सीमाभित्र रहेर यो बजेट विनियोजन भएको छ मैले भनिसकेँ यहाँ मिलाउने कुरा पनि त्यो कुरा तपाईँले फेरि अन्ततिर बन्द गर्नुभयो जे बजेटको त्यहाँ व्यवस्था छ जे विधि छ त्यो विधिभित्र बाहिर जाने त मलाई छुट्टै छैन नि विधिभन्दा बाहिर जाने छुट पनि छैन त्यो विधिभित्र रहेर हामीले काम गर्थ्यौँ त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ तर अहिले बजेट अब यो बुँदा संशोधन भयो त्यो बुँदा संशोधन भयो भन्ने हुँदैन।